रियलमीले आफ्नो मिड रेन्ज सेगमेन्टमा चाहिँ एकदमै कमालको स्मार्टफोन जो रियलमी भी 15 5G चाहिँ चाइनामा लन्च गरिसकेको छ। तर हामीले नेपाली बजारमा भने अलग्गै नामले चाहिँ देख्न मिल्नेछ। अब कुन नामले देख्न मिल्नेछ त्यो त अहिले म भिडियोमा डिस्कस गर्ने नै छु। आज यसैको बारेमा कुरा गर्नेछु, हाम्रो नेपाली बजारमा कुन नामले लन्च हुँदैछ, प्राइस के कतिसम्म रहने सम्भावना रहेको छ, कुन कुन भेरिएन्टवाला देख्न मिल्नेछ र कहिलेसम्म देख्न मिल्नेछ, सम्पूर्ण जानकारी दिने भिडियो अन्तिमसम्म हेरेर जानकारी लिनुहोला। नमस्कार साथीहरू, टेक्निकल सन्दीप युट्युब च्यानलमा हजुरलाई स्वागत छ र म सन्दीप मल्ल। भिडियो सुरु गर्नुभन्दा पहिला चाहिँ हजुरलाई एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु, यदि फेसबुक पेज मार्फत हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई लाइक अनि फलो गरिदिनु होला र युट्युब मार्फत हेर्दै हुनुहुन्छ भने भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानललाई सब्सक्राइब गर्नुहोला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नुहोला, ताकि मैले जति पनि नयाँ नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरहरूलाई मिल्नेछ। रियलमी भी 15 5G को बारेमा कुरा गर्ने हो भने हामीले नेपाली बजारमा भने यो नामले देख्न मिल्ने छैन। हाम्रो नेपाली बजारमा भने रियलमी 8 सिरिज या त रियलमी नार्जो 30 सिरिज मध्येमा चाहिँ कुनै एक स्मार्टफोन चाहिँ देख्न मिल्नेछ सेम टु सेम फिचर स्पेसिफिकेसनका साथ। अब कुन देख्न मिल्छ भन्ने चाहिँ अहिले कुनै फिक्स अफिसियली अपडेट भने आएको छैन। हाम्रो नेपाली बजारमा जुन दिन आउनेछ त्यसमा चाहिँ हामीले अर्को भिडियोमा डिस्कस गर्ने नै छु म। आज यसैको बारेमा कुरा गर्नेछु, फिचर स्पेसिफिकेसन के कस्ता रहेका छन्। यसको बारेमा कुरा गर्ने हो भने सबैभन्दा पहिला चाहिँ म यसको डिजाइन र बिल्ड क्वालिटीबाट नै सुरु गर्न चाहन्छु। जो 6.4 इन्चको फुल एचडी सुपर एमोलेड 1080x2400 पिक्सलका साथ चाहिँ यसको स्क्रिन रेजुलेसन 20.9 एक्सपेक्ट रेसियो रहेको छ र यसमा 60Hzको रिफ्रेस रेट देख्न सकिन्छ भने ओभरअल डिजाइन र बिल्ड क्वालिटीको कुरा गर्ने हो भने एकदमै राम्रो हो र मिडरेन्ज सेगमेन्टका लागि चाहिँ सुपर एमोलेड डिस्प्ले पाउनु भनेको एकदमै कमाल र एकदमै इन्ट्रेस्टिङ कुरा रहेको छ। जुन प्राइजमा चाहिँ हामीले देख्न मिल्नेछ या जुन प्राइजमा चाइनामा लन्च भएको छ त्यसलाई कन्भर्ट गर्ने हो भने हाम्रो नेपाली बजारमा जुन प्राइज हुन्छ त्यो प्राइज सेगमेन्टमा चाहिँ सुपर एमोलेड डिस्प्ले देख्न मिल्नु भनेको चाहिँ एकदमै कमालको कुरा रहेको छ। र अपरेटिङ सिस्टमको कुरा गर्ने हो भने चाहिँ चाइनामा भी 15 5G चाहिँ एन्ड्रोइड 10 देख्न मिलेको छ। अब रियलमी 8 नामले चाहिँ लन्च हुन्छ भने चाहिँ एन्ड्रोइड 11 हुनुपर्छ, किनभने अहिले 2021 भर्खरै लागेको छ। अरू कम्पनीले चाहिँ यो प्राइस सेगमेन्टमा चाहिँ एन्ड्रोइड 11 अपरेटिङ सिस्टम भएका स्मार्टफोनहरू देख्न मिलेको छ, जसमा राम्रो राम्रो फिचरहरू देख्न मिलेको छ। सायद रियलमी 8 नामले आयो भने चाहिँ हामीले एन्ड्रोइड 11 चाहिँ अपग्रेड चाहिँ यसमा देख्न मिल्नेछ। यदि नार्जो 30 सिरिज आयो भने एन्ड्रोइड 10 नै देख्न मिल्छ कि मिल्दैन, अब त्यो त पछि लन्च भएपछि थाहा होला। त्यति बेला जुन दिन लन्च हुन्छ त्यो दिन त फेरि हामी डिस्कस गर्ने नै छौँ। प्रोसेसरको कुरा गर्ने हो भने प्रोसेसर पनि एकदमै इन्ट्रेस्टिङ रहेको छ, जो गेमिङका लागि पनि एकदमै राम्रो रहेको छ। 5G को सपोर्ट रहेको छ, 8GB ऱ्यामको सपोर्ट रहेको छ, जो डायमन्डसिटी 800 SoC चिपसेट प्रोसेसर देख्न सकिन्छ, जो गेमिङ पर्फर्मेन्स यसमा एकदमै राम्रो देख्न सकिन्छ। योभन्दा पहिला पनि हजुरहरूले यो मिड रेन्ज सेगमेन्टमा चाहिँ देखिसक्नु भएको छ। ओभरअल प्रोसेसरको बारेमा कुरा गर्ने हो भने एकदमै राम्रो रहेको छ। सबैभन्दा राम्रो चाहिँ यसमा मिड रेन्ज सेगमेन्टका लागि चाहिँ एकदमै राम्रो गेमिङ पर्फर्मेन्स चाहिँ यो प्रोसेसरमा चाहिँ हामीले देख्न मिल्नेछ। र क्यामेराको कुरा गर्ने हो भने पछाडिपट्टि 3 क्यामेरा जुन ट्रिपल क्यामेरा सेटअप देख्न सकिन्छ, जो मेन क्यामेरा 64 मेगापिक्सल र सेकेन्ड क्यामेरा 8 मेगापिक्सल र थर्ड क्यामेरा 2 मेगापिक्सलका साथ, र यसको जुन फ्रन्ट क्यामेरा भने 16 मेगापिक्सलको रहेको छ। ओभरअल क्यामेरा फिचर र क्वालिटीको कुरा गर्ने हो भने प्राइसिङलाई हेर्ने हो भने ठिकठाक नै रहेको छ, तर भने मलाई खासै इन्ट्रेस्टिङ चाहिँ केही पनि लागेन यसमा। जुन पछाडिपट्टिको क्यामेरा त ठिकठाक नै रहेको छ, तर सेल्फी क्यामेरा भने 16 मेगापिक्सलको खासै राम्रो चाहिँ लागेन मलाई। 25 मेगापिक्सल या 20 मेगापिक्सलसम्म पनि दिएको भए चाहिँ एकदमै राम्रो हुन्थ्यो। 2021 चाहिँ त्यति चाहिँ हुनैपर्छ जस्तो लाग्छ मलाई। हजुरहरूलाई के लाग्छ त्यो भने कमेन्ट गर्नुहोला। सबै क्यामेरामा चाहिँ एआई टेक्नोलोजीको युज गरिएको छ, जसको कारणले चाहिँ क्यामेरा क्वालिटी चाहिँ एकदमै राम्रो नै देख्न मिल्नेछ। तर पनि सेल्फी क्यामेरा त मैले भनिसकेँ, अलिकति राम्रो दिएको भए चाहिँ एकदमै प्लस पोइन्ट चाहिँ हुन्थ्यो, तर पनि केही छैन, ठिकठाक नै मान्नुपर्छ यो प्राइसिङका लागि। यति फिचर स्पेसिफिकेसन पनि ठिकठाक नै रहेको छ। र ब्याट्रीको कुरा गर्ने हो भने ब्याट्री ब्याकअप पनि ठिकठाक नै रहेको छ, त्यति धेरै पावरफुल पनि भन्न मिल्दैन। 4310mAh ब्याट्री रहेको छ, 50W फास्ट चार्जर रहेको छ, तर बक्समा भने 65W फास्ट चार्जर देख्न मिल्नेछ USB टाइप सी पोर्टका साथ। यो भनेको एकदमै कमालको कुरा हो, जो 65W फास्ट चार्जर मिल्नु भनेको त एकदमै राम्रो रहेको छ। मलाई भने यो कुरा भने एकदमै इन्ट्रेस्टिङ लाग्यो, कम्पनीले एकदमै राम्रो काम गरेको छ। जुन प्राइसमा चाहिँ लन्च हुने भनेको छ त्यो प्राइसमा 65W चार्जर मिल्नु भनेको त कमालको कुरा रहेको छ। भेरिएन्टको कुरा गर्ने हो भने चाहिँ चाइनामा जुन रियलमी भी 15 5G चाहिँ 2 भेरिएन्टमा चाहिँ लन्च भएको छ, अब त्यही स्मार्टफोन चाहिँ हाम्रो नेपाली बजारमा रियलमी 8 सिरिजमा या नार्जो 30 सिरिजमा आउँछ भने पनि सायद हामीले 2 भेरिएन्ट देख्न मिल्नेछ, जो 6GB + 128GB र 8GB + 128GB, जसको प्राइस भने हामीले नेपाली बजारमा जो 6GB + 128GB को 30,000 चाहिँ देख्न सम्भावना चाहिँ रहेको छ, तर जुन अर्को 8GB + 128GB को भने 35 या 30
36,000 सम्म देख्न मिलेछ। यदि यही प्राइस में हाम्रो नेपाली बजार में देख्न मिल्छ या रियलमी 8 सीरीज में कुनै स्मार्टफोन या रियलमी नार्जो 30 सीरीज में कुनै एक फोन आउँछ देख्न मिल्छ भने एकदम इंट्रेस्टिंग कुरा रहेको छ। यो भन्दा पहिला रियलमी 7 सीरीज में तो हजुरहरुले देखि सक्नु भएको छ एकदम राम्रो प्राइस में देख्न मिलेको थियो। जो नार्जो 20 सीरीज पनि एकदम राम्रै प्राइस में देख्न मिलेको थियो। सायद यो पनि एकदम राम्रो प्राइस में यही प्राइस में हामीले देख्न मिल्छ भने यो खालको फिचर स्पेसिफिकेसन जुन प्रोसेसर क्यामेरा ब्याट्री ब्याकअप देख्न मिलेको छ एकदम राम्रो कुरा र एकदम इंट्रेस्टिंग रहेको छ। मलाई लाग्छ जहाँसम्म यही प्राइस में लन्च हुन्छ जस्तो लाग्यो त्यो त हेरौँ। अब लन्च पछि नै थाहा हुनेछ कुन नामले लन्च हुन्छ र कति प्राइस में लन्च हुन्छ त्यति बेला डिस्कस गरौँला। अरु कुरा त रियलमी भी 15 5G को ओभरअल डिजाइन फिचर र स्पेसिफिकेसनलाई हेर्ने हो भने त हजुरहरुलाई मैले पहिला नै भनिसकेँ रियलमी भी 15 नामले चाहिँ पक्कै पनि हामीले देख्न मिल्ने छैन नेपाली बजारमा। मैले अघि पनि डिस्कस गरिसकेँ रियलमी 8 सिरिजमा या रियलमी नार्जो 30 सिरिजमध्येमा कुनै एक स्मार्टफोन देख्न मिल्ने र प्राइसिङलाई हेर्ने हो भने फोन एकदमै इन्ट्रेस्टिङ रहेको छ। मलाई अलिकति कमी कमजोरी लागेको भनेको यसको ब्याट्री ब्याकअपमा रहेको छ। अलिकति 4500 mAh या त 5000 चाहिँ दिएको भए चाहिँ अलिकति राम्रो हुन्थ्यो। र यसको जुन सेल्फी क्यामेरा भने अलिकति मलाई कमी कमजोरी लाग्यो जुन 16 MP मात्र देख्न मिलेको छ। अहिले 2021 16 MP भनेको अहिले नर्मल जस्तो लाग्न थालिसक्यो। अहिले 20, 25, 32 MP चाहिँ देख्न मिलिसकेका छन् अरू कम्पनीकोबाट। रियलमीकै अरू मिड रेन्ज सेगमेन्ट मा पनि त्यति देख्न मिलिसकेका छन् भनेपछि रियलमी 8 सिरिज आयो भने चाहिँ सायद क्यामेरालाई चाहिँ हल्का अपग्रेड गरेर चाहिँ हाम्रो नेपाली बजारमा यही प्राइसमा चाहिँ लन्च गरिदिएको भए चाहिँ एकदमै राम्रो हुन्थ्यो। कुन नामले लन्च हुन्छ यदि रियलमी 8 सिरिजमा चाहिँ देख्न मिलोस् भन्ने चाहिँ मेरो चाहना हो। हजुरहरूलाई के लाग्छ त्यो भने कमेन्ट गर्नुहोला र भिडियो मन परे भिडियोलाई लाइक अनि सेयर गर्नुहोला। र अहिलेसम्म पनि टेक्निकल सन्धि युट्युब च्यानललाई सब्सक्राइब गर्न बिर्सिनु भएको छ भने तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला ताकि मैले जति पनि नयाँ नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरहरूलाई मिल्नेछ।